रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कतारमा ज्यान गुमाएका आप्रवासी नेपाली श्रमिक बारे एमनेस्टीको चासो, मृत्यु प्रमाणपत्र जारी गर्नु अघि गम्भीर अनुसन्धान गर्न कतार सरकारलाई आग्रह। सत्ता गठबन्धनमा रहेका एकीकृत समाजवादी र जनता समाजवादीमा मन्त्री छान्न नेतृत्वलाई सकस, महत्वपूर्ण मन्त्रालयहरू नेतृत्वविहीन हुँदा सरकारका काम कारबाही लथालिङ्ग। कंग्रेसको स्थानीय तहका अधिवेशनहरू भदौ 18बाटै हुने सुनिश्चित, क्रियाशील सदस्यमा युवाको संख्या बढ्यो, नेतृत्वमा पुरानै पुस्ताको दावी। इटलीको तटीय क्षेत्रमा माझीहरूले प्रयोग गर्ने डुङ्गामा यात्रा गरिरहेका 539 जना गैर कानूनी आप्रवासीको उद्धार। लिबियामा बन्दी बनाइएका व्यक्तिहरू भागेर युरोप प्रवेश गरेको हुन सक्ने आशंका। र इंग्लिश प्रिमियर लिगमा एभर्टन, म्यानचेस्टर सिटी र लेस्टरको जित, चेल्सी र लिभरपुलले बराबरी खेले। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म पवन। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। एमनेस्टी इन्टरनेशनलले कतारमा ज्यान गुमाएका आप्रवासी नेपाली श्रमिक बारे चासो देखाउँदै मृत्यु प्रमाणपत्र जारी गर्नु अघि गम्भीर अनुसन्धान गर्न कतार सरकारलाई आग्रह गरेको छ। काम गर्ने समय लामो हुने, शारीरिक श्रम बढ़ी हुने तथा चर्को गर्मीका कारण हुने मृत्युका सम्बन्धमा एमनेस्टीले विशेष चासो देखाएको हो। एमनेस्टीका तर्फबाट जारी विज्ञप्तिमा आर्थिक तथा सामाजिक न्याय प्रमुख स्टिभ ककबर्नले भन्नुभएको छ, अत्याधिक गर्मीमा लामो समय काम गरेपछि तुलनात्मक रूपले जवान र स्वस्थ पुरूषहरूको अचानक मृत्यु हुँदा यसले कतारमा काम गर्ने अवस्थाको सुरक्षाबारे गम्भीर प्रश्नहरू खड़ा गर्छ। आप्रवासी श्रमिकको मृत्युको मुख्य कारण छानबिन गर्न असफल हुनु भनेको कतारी अधिकारीले केही महत्वपूर्ण संकेतलाई बेवास्ता गरिरहेका छन्। यो बाँच्न पाउने अधिकारको उल्लंघन हो। उनीहरूले पीड़ित परिवारको कानूनी उपचारको अधिकारलाई पनि अस्वीकार गरिरहेका छन्। जारी गरिएका मृत्यु प्रमाणपत्रका सम्बन्धमा अनुसन्धान गर्न श्रम, स्वास्थ्य तथा न्याय मन्त्रालयका प्रतिनिधि सहितको उच्च स्तरीय छानबिन समिति गठन गर्न एमनेस्टीले माग गरेको छ। कतारमा कामदारको मृत्युबारे अनुसन्धान नहुँदा पीड़ित परिवार क्षतिपूर्तिबाट वञ्चित हुने गरेका छन्। दुहाई स्थित नेपाली दूतावासका अनुसार पछिल्लो एक दशकमा 1884 जना नेपाली श्रमिकको मृत्यु भएको छ। सन् 2021 मेमा कतारले गर्मीमा काम गर्ने समयको प्रतिबन्ध जुन 1 देखि सेप्टेम्बर 15 सम्म बढ़ायो। चर्को गर्मी र आर्द्रता 32 डिग्री पुग्दा बाहिरी काम गर्न निषेध गर्ने लगायत अन्य आवश्यकताका लागू गरिएको थियो। नयाँ कानूनले श्रमिकलाई अत्याधिक गर्मी भएमा काम गर्न बन्द गर्ने र प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयमा गुनासो पेश गर्ने अधिकार पनि दिएको छ, तर व्यवहारमा भने लागू भएको छैन। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेको 1.5 महिना बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाएको छैन। महत्वपूर्ण मन्त्रालयहरू नेतृत्वविहीन रहँदा सरकारका काम कारबाहीहरू लथालिङ्ग भएका छन्। सत्ता गठबन्धनमा रहेका नेकपा एकीकृत समाजवादी र जनता समाजवादी जसपामा मन्त्रीका आकांक्षी मिलाउन नेतृत्वलाई हम्मे परेको छ। एमालेको औपचारिक विभाजन लगत्तै सरकारको काम तीव्र पार्ने बताएका सत्ता गठबन्धनका नेताहरूले मन्त्री परिषद विस्तार अझै 2-3 दिन लाग्ने संकेत गरेका छन्। कुन दलले कति मन्त्रालय लिने टुङ्गो लागे पनि कसले कुन मन्त्रालय लिने भन्ने पनि मिलिसकेको छैन। मन्त्री परिषद विस्तारलाई लिएर प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच हिजो बिहान छलफल भए पनि कहिलेसम्म विस्तार गर्ने भन्ने बारे ठोस सहमति बन्न सकेन। प्रधानमन्त्री निकट एक नेताका अनुसार कंग्रेस र माओवादीमा धेरै समस्या नदेखिए पनि एकीकृत समाजवादी र जसपामा आन्तरिक मतभेद हुने सम्भावना रहेकाले मन्त्री परिषद विस्तार उनीहरूले नाम दिए लगत्तै गर्ने तयारी छ। जसपा अध्यक्ष उपेन्द्र यादवले मन्त्री परिषद विस्तार केही दिनभित्रै हुने र त्यसपछि सरकारको काम प्रभावकारी हुने बताउनुभयो। उहाँले भन्नुभयो, अब धेरै ढिला हुन्न, केही दिनभित्रै विस्तार होला, त्यसपछि सरकारको काम चुस्त हुन्छ। सत्तारूढ़ दलहरूभित्रै मन्त्रीका आकांक्षीको चित्त बुझाउन नसक्दा पनि अलमल भइरहेको नेताहरूले बताएका छन्। कंग्रेसको क्रियाशील सदस्यता विवाद हटेपछि स्थानीय तहका अधिवेशन भदौ 18 देखि हुने निश्चित भएको छ। सदस्यता सम्बन्धी आशंकालाई लिएर 4 दिनदेखि रिले अनसनमा रहेका संस्थापन बाहेकका जिल्ला सभापतिहरूले हिजो
रातिबाटै आन्दोलन अन्त्य गरेपछि महाधिवेशनको अन्यल हटेको हो। आजबाटै अधिवेशनको तयारीका लागि जिल्ला पुग्ने उनीहरूले जनाएका छन्। पार्टीको क्रियाशील सदस्यता सार्वजनिक हुनुपर्ने र जिल्ला सभापतिको उम्मेद्वारका लागि एउटै मापदण्ड लागू गर्नुपर्ने माग राखेर जिल्ला सभापतिहरू अनसनमा बसेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको शीर्ष तहको बैठकले सदस्यता र जिल्ला सभापतिले उठाएको विषयलाई सम्बोधन गरेपछि महाधिवेशन नहुने सबै आशंकाहरू हटेका छन्। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुभयो, जिल्ला सभापतिहरूले उठाउनु भएका चासो र मागलाई सम्बोधन गर्ने गरी समझदारी भएको छ। यसले अब महाधिवेशन हुने निश्चित बनाएको छ। संवैधानिक समयसीमा भित्रै अब महाधिवेशनको प्रक्रिया शुरू हुन्छ। कंग्रेस महामन्त्री पूर्णबहादुर खड्काले पनि भदौ 18 को ओडा अधिवेशनबाट केन्द्रीय महाधिवेशनको प्रक्रिया शुरू हुने निश्चित भएको बताउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाली कंग्रेसको 14औं महाधिवेशन कार्यतालिका अनुसार अर्को साता स्थानीय तहको अधिवेशन शुरू हुँदैछ। कंग्रेसको भावी नेतृत्वको विषयमा बहस भइरहेका बेला स्थानीय तहको चुनावले माथिल्लो तहको नेतृत्वलाई प्रभाव पार्ने ठानिएको छ। 13औं महाधिवेशनको तुलनामा क्रियाशील युवा सदस्य बढेका छन्। साथै यो पटक युवा पुस्ताका थुप्रै नेताले केन्द्रीय तहमा आउने तयारी थालेका छन्। आगामी महाधिवेशनबाट नयाँ र युवा नेता केन्द्रीय तहमा आउन सक्लान् त? यसै विषयलाई समेटेर तयार पारिएको एक सामग्री। कंग्रेसको 14औं महाधिवेशनको निर्वाचन कार्यतालिका नजिकै गर्दा आगामी नेतृत्वको लागि उम्मेदवारीको घोषणा गर्ने क्रम शुरू भएको छ। नेतृत्वको आकांक्षी नेताहरू औपचारिक वा अनौपचारिक रूपमा दावी पेश गरिरहेका छन्। यही मेसोमा थुप्रै युवा नेता समेत स्थानीयदेखि केन्द्रीय तहसम्म निर्वाचित भएर आउने तयारीमा छन्। सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको पुस्ताले नेतृत्वको दावी गर्दै गर्दा दोस्रो पुस्ताका नेताहरूले पनि महाधिवेशन लड्ने इच्छा देखाएका छन्। उनीहरू मध्येका एक नेता कल्याण गुरुङ पार्टीलाई समय अनुकूल अघि बढाउन आफूहरूको नेतृत्व अपरिहार्य भएको बताउनुहुन्छ। जुन पुस्ता 2048 सालमा पार्टीको नेतृत्वमा या राज्य सत्ताको नेतृत्वमा रह्यो, त्यो पुस्ता आजसम्म नेतृत्वमै रहेको छ र एउटै पुस्ताको नेतृत्वमा देश र संगठन लगभग 30 वर्षदेखि रहेको छ। त्यसैले त्यसमा परिवर्तन आवश्यक छ। त्यो परिवर्तन आवश्यक भएको कारणले पनि युवाहरू नेतृत्व तहमा आउनुपर्छ, तरुणहरू नेतृत्व तहमा आउनुपर्छ, नयाँ पुस्ता नेतृत्व तहमा आउनुपर्छ। आगामी 14औं महाधिवेशनका लागि विदेश स्थित सम्पर्क समिति बाहेक कंग्रेसमा 9,03,034 क्रियाशील सदस्य छन्। तीमध्ये युवा पुस्ताको प्रतिनिधित्व 33% माथि छ। त्यसमा 16 देखि 25 वर्षका 40,000 बढी छन् भने 26 देखि 40 वर्षको संख्या 2.5 लाख माथि छ। यसमा 41 देखि 60 वर्ष उमेर समूहको सदस्य संख्या 37% छ। 60 वर्ष र त्यो भन्दा माथि उमेरका नेताहरूले पार्टीको नेतृत्वको लागि दावी गर्ने प्रश्न छ। त्यसैले कतिपय नेताले फेरि पनि नयाँ पुस्ताको साटो पुरानै अनुहार हावी हुने बताएका छन्। नेत्री डिला संग्रोला भन्नुहुन्छ, युवा भनेको तागत परिवर्तन र हामीले युवाहरूको सहभागिता मात्रै खोज्या होइन, नेतृत्व पनि खोज्या हो। नेतृत्व खोज्दै गर्दा 8औं तहको संरचनाभित्र सबै संरचनाभित्र प्रमुख पद लिएर युवाहरू आउँछन् कि आउँदैनन् भन्ने अहम प्रश्न हो। केन्द्रीयको सभापति जहाँसम्म कुरा छ, त्यो तहभित्र चाहिँ युवाहरूले सभापति उठ्छु भनेर एउटा कल्याण गुरुङले बाहेक कसैले दावी पनि गरेको स्थिति छैन। कंग्रेसका अनुसार वडा, गाउँ, क्षेत्र, प्रदेशमा युवाहरूको आकर्षण बढ्दो छ। युवा पुस्तामा देखिएको पार्टीप्रतिको आकर्षणले कंग्रेस जन उत्साहित भएका छन् र नयाँ अनुहार पार्टीको विभिन्न तहलाई नेतृत्व दिन सक्षम राखेको दावी सहित प्रतिस्पर्धामा आउने सम्भावना छ। केन्द्रीय सदस्यको उम्मेदवारी दिने बताएका बागलुङका दिल्ली सुवेदीले पार्टीमा प्रश्न उठाउने मात्र नभई समाधान गरी अघि बढ्ने नेतृत्व कंग्रेसलाई चाहिएको बताउनुहुन्छ। पार्टी जीवन असन्तुलित बनिरहेको पार्टीले मुलुकको लोकतन्त्र र मुलुकलाई हाँक्न सक्दैन। ठिक ढंगबाट, सन्तुलित ढंगबाट मुलुक र पार्टीलाई हाँक्नको निमित्त युवाहरूको उपस्थिति त्यहाँ चाहिएको छ। प्रश्नहरू उठाइरहने पुस्ता मात्र होइन, समस्याहरू सिर्जना गरिरहने पुस्ता मात्र होइन, समाधान सहितको र समाधान पनि नयाँ ढंगले आउट अफ द बक्स आएर सोच्न सक्नेताको खोजी नेपाली राजनीतिमा, त्यसका निमित्त केन्द्रीय समितिमा युवाहरू चाहियो। 13औं महाधिवेशनबाट केन्द्रीय तहमा थुप्रै युवा नेता आएका थिए। यो सँगै कंग्रेसको आन्तरिक राजनीतिमा युवाले हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने धेरैको अपेक्षा थियो। तर अहिले पनि युवाहरू नेतृत्वमा आउन सक्ने वा नसक्ने भनी बहस भइरहेका छन्। चितवन जिल्ला सभापतिमा आफ्नो उम्मेदवारी दावेदार गर्ने तयारी गरेका नेविसंघ नेता नीलकण्ठ रिजाल पुराना पुस्तालाई सम्मान गर्दै अघि बढ्ने परम्पराको विकास गर्नुपर्ने तर्क गर्नुहुन्छ। अग्रजहरूलाई पनि आफ्नो ठाउँमा सम्मान गर्ने र पार्टीलाई सशक्त र ऊर्जाशील बनाउन नेतृत्व खाँचो पर्ने भएको हुनाले यसपालिको 14औं महाधिवेशनमा स्वाभाविक रूपले पहिलाको अधिवेशन भन्दा नयाँ
र ऊर्जाशील युवा नेतृत्व आउँछ भन्ने हामीलाई लागेको छ। हुन त कतिपयले युवाको उम्मेदवारी घोषणा पार्टीमा बार्गेनिङ गर्ने कार्डका रूपमा बुझ्ने गरेका छन्। अर्कोतिर युवा पुस्ताको बढ्दो आकर्षणले अघिल्लो पुस्ताका नेताहरूका लागि चुनौती थपिने देखिन्छ। कंग्रेसको राजनीतिलाई नजिकबाट नियालिरहेका राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले पार्टीको संरचनामा युवाको नेतृत्व अपरिहार्य रहेको बताउनुहुन्छ। जो पुरानो स्थापित र संस्थापनका नेतृत्वहरू छन् तिनीहरू पनि युवाहरूसँग आफ्नो कनेक्सनलाई चाहिँ एकदम उदार भावले चाहिँ कनेक्ट हुँदैछन्। जति पनि सभापतिहरू देखेछु प्राय प्रकाशमान चाहे विमलेन्द्र जो आफू उम्मेदवारको घोषणा गरिसकेका छन्, शेखर कोइराला, शेरबहादुर, उनीहरूको हरेक दिन जस्तोको मिटिङ चाहिँ के छ भने युवाहरूलाई अफर गर्ने मिटिङ। त्यसले के देखियो भन्दाखेरि चाहिँ युवालाई एड्रेस नगरिकन सम्बोधन नगरिकन अब कांग्रेसमा चाहिँ यी चाहिँ पुरानो नेताहरू पनि जित्नलाई सजिलो छैन। पार्टीको संरचना र विगतका केही महाधिवेशनको नतिजा हेर्दा युवा पुस्तालाई नेतृत्वमा आउन कठिन देखिएको थियो। नयाँ अनुहार र युवा पुस्ता नेतृत्वमा आउने आम अपेक्षा भए पनि उनीहरूले अझै पनि कुनै प्यानल वा गुटमा नलागी स्वतन्त्र रूपमा निर्वाचन जित्ने सम्भावना भने कठिन मानिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गैर कानूनी रूपमा अफगानिस्तान पुगेका 34 नेपालीको उद्धार गर्न राष्ट्रसंघीय निकायहरू समेतको सुरक्षामा संलग्न रहेको आईडीजी सेक्युरिटीले जिम्मा लिएको छ। शुक्रबारसम्म काबुल स्थित गुरूद्वारामा शरण लिइरहेका 34 नेपालीलाई हिजो अपराह्न आईडीजीले जिम्मा लिएको र उनीहरू 3 दिनभित्र नेपाल फर्किने भएका छन्। एक अधिकारीले भने नेपालीको समूहलाई सुरक्षित रूपमा आईडीजीको क्वार्टरमा स्थानान्तरण गरिएको छ। दिल्ली स्थित नेपाली दूतावासका उपनियोग प्रमुख राम सुवेदीका अनुसार सम्पर्कमा आएका सबै नेपाली सुरक्षित छन्। असोजमा 1 वर्ष पुग्दैछ। जयनगरदेखि कुर्थासम्म चल्ने गरी ल्याइएको रेलको वर्ष दिन पुगेसँगै वारेन्टी पनि सकिँदैछ, तर रेल चलाउने सुरसार छैन। सरकारको आवश्यक तयारी पनि त्यति देखिएको छैन। रेल सम्बन्धी कानून नबनी रेल चलाउन असक्ने अवस्था नरहेको नेपाल रेलवे कम्पनी कार्यालयका नवनियुक्त महाप्रबन्धक निरञ्जन झा बताउनुहुन्छ। जबकि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले केही समय अघि विभागीय मन्त्री आउनासाथ रेल चलाउने भनेको थियो। कानूनबारे भने उसले त्यति बेला केही बोलेको थिएन। महाप्रबन्धक झाले भन्नुभयो, कानून बिना रेल चलाउन सकिन्न। कर्मचारी नियुक्तिदेखि सबै काम गर्न कानून नै पहिलो आवश्यकता हो। अहिले रेलवे सम्बन्धी कानून नहुँदा समस्या छ। उहाँले भन्नुभयो, रेलवे ऐन 2020 खारेज भइसकेको छ। 2070 मा आएको रेलवे सम्बन्धी अध्यादेश पास भएन। गत वैशाख 22 मा अघिल्लो सरकारले ल्याएको अध्यादेशको म्याद कामै नभई गुज्रिएको छ। यता रेलवे विधेयक भने राष्ट्रिय सभाबाट सर्वसम्मतिले पास भई प्रतिनिधि सभामा पुगेको छ। झाले भन्नुभयो, विधेयक संसद चल्ने बित्तिकै पास गराउने हिसाबले लागि परेका छौं। यसअघिका महाप्रबन्धक गुरूप्रसाद भट्टराईले दैनिक ज्यालादारीमा 151 जना कर्मचारी नियुक्त गरेर गएको र उनीहरूलाई तलब खुवाउन पनि कम्पनीसँग उपयुक्त स्रोत नभएको झाको दाबी छ। नेपाल सरकारको संलग्नता बिनै पोखराको मणिपाल शिक्षण अस्पताल बिक्री भएको छ। 49 वर्षपछि सरकारलाई स्वामित्व हस्तान्तरण गर्ने द्विपक्षीय सम्झौता विपरीत मणिपाल एजुकेशन एण्ड मेडिकल ग्रुपले बापो होल्डिंग्सलाई मेडिकल कलेज बिक्री गरेको हो। निर्माण सञ्चालन हस्तान्तरण बुट मोडलमा बनेको अस्पतालले सरकार पक्षलाई थाहै नदिई शुक्रबार भर्चुअल माध्यमबाट शेयर खरिद सम्झौता एसपीए गरेको छ। यसअनुसार 3 अर्ब 25 करोड़ रूपियाँ लिएर भारतीय समूहले बापो होल्डिंग्सलाई मणिपाल सुम्पिएको छ। होल्डिंग्समा आनन्दराज बतास अध्यक्ष रहेको बतास अर्गनाइजेशनको 60% र नारायण पौडेल अध्यक्ष रहेको अटोवेज ग्रुपको 40% लगानी रहेको छ। नेपाल वायु सेवा निगमलाई आन्तरिक उडानमा अब्बल बनाउने उद्देश्य राखेर 7 वर्ष अघि चीनबाट ल्याइएका 6 चिनिया जहाज नउडाउने निश्चय गरेर थन्काइएको छ। 6 वर्षमा 2 अर्ब 48 करोड़ सञ्चालन घाटा भएपछि गत वर्षदेखि जहाज ग्राउण्डेड गरिएको हो। तर प्रशासनिक बीमा खर्च र ऋणको बोझ बढेको बढै छ। चीन सरकारले 2 अर्ब 94 करोड़ 30 लाखमा 2 जहाज अनुदान दिएको थियो भने थप 4 जहाज ल्याउँदा भन्सार सहित 4 अर्ब 30 करोड़ लगानी भएको थियो। यी 6 जहाज सञ्चालन गर्दा 2077 असारसम्म 2 अर्ब 48 करोड़ घाटा भएको थियो। सबै जहाज ग्राउण्डेड भएपछि 1 वर्षमा बीमाको रकम 12 करोड़ थपिएको छ। यसरी 7 वर्षमा 9 अर्ब 84 करोड़ खर्च गरिएका जहाज अब सञ्चालन गर्न नसक्ने गरी थन्किएका छन्। जबकि योभन्दा
1 अर्ब कम अर्थात 8 अर्ब 87 करोड़मा निगमले 2 न्यारो बडी एयरबस किनेको थियो। 2071 वैशाखपछि पटक पटक गरी 4 वर्ष लगाएर ल्याइएका मध्ये एउटा जहाज नेपालगञ्ज विमानस्थलमा दुर्घटनामा परेर काम नलाग्ने भइसकेको छ भने अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका 5 जहाजमा घाम पानीले खिया लाग्दैछ। 2071 असारदेखि आन्तरिक रूटमा उड्न थालेका चिनिया जहाज 2077 असार साउन 15 गतेसम्म सञ्चालनमा रहे पनि पूर्ण क्षमतामा कहिले उड्न सकेनन्। अन्तर्राष्ट्रिय विमानस्थलको रिमोट पार्किङ वेमा चिनिया जहाज ग्राउन्डेड गरिएको 13 महिना बित्यो। निगमले सञ्चालन गर्दा बेहोरेको घाटा देखाउँदै 2077 साउन 15 देखि जहाज उडाएको छैन। यो जहाज ग्राउन्डेड गरे पनि पार्किङ, बीमा, 8 जना पाइलटको न्यूनतम तलब, डिप्रिसिएसन कट्टा लगायत दिनहु 10 लाख भन्दा बढी खर्च भइरहेको छ। निगमका एक निर्देशकले भने यी जहाज पार्किङमा राख्दा पनि एक दिनमा डिप्रिसिएसन कट्टा 7 लाख, बीमा बापत 3 लाख, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पार्किङ शुल्क 5700, कामविहीन पाइलटहरूलाई न्यूनतम तलब 16000 लगायत प्रत्यक्ष देखिने खर्च नै 10 लाख भन्दा बढ़ी रहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। जुम्लाका किसानले बगैंचाको स्याउ नपाक्दै बजार पठाउन थालेका छन्। कोरोना संक्रमण बढ़ेर फेरि लकडाउन भए स्याउ बिक्री नहुने भन्दै किसानले धमाधम काँचो स्याउ बजार पठाइरहेका हुन्। कृषि विकास कार्यालयले भदौ तेस्रो सातापछि मात्रै स्याउ टिप्न आग्रह गरे पनि किसानले भने स्याउ बजार पठाइसकेका छन्। काँचो स्याउ बजारमा जाँदा जुम्ली स्याउको पहिचान गुम्ने र गुणस्तर खस्कने खतरा बढ़ेको कृषि विज्ञहरू बताउँछन्। अहिले जिल्लाको काँचो स्याउ सदरमुकाम, खलंगा, सुर्खेत, नेपालगञ्ज लगायत बजारमा पुगिसकेको छ। व्यापारीले पनि बगैंचामै पुगेर स्याउ किनिरहेका छन्। जुम्लाका किसानको प्रमुख आय स्रोत नै स्याउ बिक्री हो। स्थानीय किसान माया बुढाले भन्नुभयो, स्याउ बिक्रीबाट आमदानी लिन नसके जीविकोपार्जनमा समस्या हुन्छ। कोरोना संक्रमण दिनदिनै बढ़िरहेकाले लकडाउनको हल्ला छ, त्यसैले काँचो स्याउ बजार पठाइरहेका हौं। उहाँका अनुसार अहिले स्याउ बिक्री नभएपछि कुहिने डर पनि हुन्छ। निषेधाज्ञा भए पनि निश्चित समय बजार खुलेको मौकामा स्याउ बिक्री गर्न थालेको उहाँले बताउनुभयो। बचत सँगै यो जिन्दगीको नाता, सिटिजन संरक्षित बचत खाता। आजैबाट बचत गरौँ, बचत गरौँ, बचत गरौँ, आफ्नो परिवारको भविष्य सुरक्षित गरौँ। वार्षिक 5% उच्च ब्याजमा सिटिजन संरक्षित बचत खाता खोलौँ न। सिटिजन संरक्षित बचत खाता विशेषताहरू: रु 50,000 सम्मको स्वास्थ्य बीमा खर्च, रु 5 लाख सम्मको दुर्घटना मृत्यु बीमा, निशुल्क चेकबुक, निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल तथा इन्टरनेट ब्याङ्किङ सेवा, बैंकका विभिन्न सेवाहरूमा 50% छुट तथा नेपाल भरिका जुनसुकै एटिएमबाट पैसा निकाल्दा शुल्क नलाग्ने। विस्तृत जानकारीका लागि सिटिजन्स बैंकको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड। भक्तपुरका पर्यटकीय गन्तव्यहरू दरबार स्क्वायर, रानीकोट, घ्याम्पे डाँडा र नगरकोटमा होटल थपिने क्रम बढ्दो छ। सूर्यविनायक गणेश मन्दिर, राधे राधे लगायत क्षेत्र पनि व्यापारिक केन्द्रका रूपमा विकास हुँदै गएका छन्। कोरोना महामारीकै बीच आन्तरिक तथा बाह्य पर्यटकलाई लक्ष्य गरेर करोड़ौं रुपियाँ लगानीमा होटल सञ्चालनमा आएका छन्। व्यवसायी विज्ञान राईले भन्नुभयो, कोरोना कहर सधैँ रहन्न, अब युवा पुस्ता पर्यटन प्रबन्धनमा लाग्ने बेला आएको छ। आन्तरिक तथा बाह्य पर्यटक लक्षित एडभेन्चर गेम सहितका होटल व्यवसाय थालेका हौं। करिब 35 करोड़ रुपियाँ लगानीमा सूर्यविनायक 7 पाइलट बाबा गुण्डुमा होटल निर्माण थालिएको उहाँले जानकारी दिनुभयो। कोभिडको अहिलेकै अवस्थामा बाह्य पर्यटक घुम्न आइहाल्दैनन्। पर्यटन व्यवसायी भने आन्तरिक पर्यटक लक्षित प्याकेज लिएर पर्यटन प्रवर्धनमा लागि परेका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। इटालीको तटीय क्षेत्रमा माझीहरूले प्रयोग गर्ने डुंगामा यात्रा गरिरहेका 539 जना गैरकानूनी आप्रवासीको सुरक्षाकर्मीहरूले उद्धार गरेका छन्। ल्याब्डुसा टापुमा डुब्न लागेको डुंगाबाट ती आप्रवासीको उद्धार गरिएको हो। भूमध्य सागर हुँदै लिबियाबाट यात्रा गर्ने अधिकांश महिला तथा बालबालिका रहेका छन्। अधिकांश आप्रवासीमाथि लिबिया छाड्नु अघि कुटपिट भए जस्ता चोट देखिएको डाक्टर्स विदाउट बोर्डर्सका चिकित्सक एलिदा सेराचेरीले बताउनु भएको छ। लिबियामा बन्दी बनाइएका व्यक्तिहरू भागेर प्रवेश गरेको हुन सक्ने आशंकामा इटाली सरकारले अनुसन्धान शुरू गरेको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो आप्रवासीको टोली गैरकानूनी रूपमा युरोप प्रवेश गर्ने पछिल्लो ठूलो संख्या हो।
अब खेल प्रसंग इंग्लिश प्रिमियर लीगको पछिल्लो खेलमा लेस्टर सिटी, एभर्टन र म्यानचेस्टर सिटी विजयी भएका छन्। लेस्टर सिटीले नर्विच सिटीलाई 2-1 गोल अन्तरले हरायो। लेस्टरका लागि जेमी वार्डी र मार्क अल्ब्राइटनले गोल गरे। नर्विचका लागि एक मात्र गोल टिमु पुकीले गरेका हुन्। एभर्टनले ब्राइटन एन्ड होप अल्बियनमाथि 2-0 को जित दर्ता गर्यो। एभर्टनका लागि देमराई ग्रे र डोमिनिक कल्भर्ट लेविनले गोल गरेका हुन्। म्यानचेस्टर सिटीले आर्सेनलमाथि 5-0 को शानदार जित निकाल्यो। यस्तै गैराती भएका अन्य खेलमा एस्टन विला र ब्रेन्टफोर्ड तथा चेल्सी र लिभरपुलले 1-1 को बराबरी खेल्दै अंक बाँडेका छन्। न्यूकासल युनाइटेड र साउथह्याम्पटन तथा क्रिस्टल प्यालेस र वेस्ट ह्याम युनाइटेडले पनि 2-2 को बराबरी खेले। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली भई धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:42 मा भयो भने सूर्यास्त साँझ 6:42 मा हुनेछ। कान्तिपुर डायरी समाप्त हुन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी मुलुकको अर्थ राजनीति बारे विश्लेषक हरि रोकासँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। बिहान 8 बजे इकोनोमिक्स एन्ड डेभलपमेन्ट डायरीमा आउने नै छौँ। तबसम्मका लागि केशु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।